झन्डै साता लामो कम्बोडिया भ्रमणबाट फर्किएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि सय केजी सुन प्रकरणमा शङ्काको नजरले हेरेपछि यसले फेरि राजनैतिक बजार तातिएको छ गृहमन्त्रीमाथि नै देशका पूर्व प्रधानमन्त्रीले शङ्काको नजरले हेर्नुलाई कतिपयले आक्रोश आग्रह र पूर्वाग्रहको नजरका रूपमा बुझेका छन् भने कतिपयले शङ्का गर्नुलाई अस्वाभाविक भन्न नमिल्ने बताएका छन् विमानस्थल भन्सारबाट सुन बाहिरिँदा समेत पत्तो नपाउने गृह प्रशासन अचम्मकै भएको र प्रशासन मातहतका निकायबीच भाग शान्ति नहुँदा यो प्रकरण बाहिरिएको केहीको तर्क छ सामान्य नागरिकले एउटा अतिरिक्त मोबाइल ल्याउँदा समेत ठ्याक्कै पत्ता लगाएर मोबाइल जफत गर्ने क्षमता राख्ने भन्सारका अधिकारीहरू सय सय केजी सुन बाहिरिँदा चाहिँ के मस्त निन्द्रामा थिए भन्दै केहीले प्रश्न पनि गरेका छन् पूर्व गृहमन्त्री रवि लामिछानेले पनि गृह प्रशासनप्रति नै केही दिनअघि यो प्रकरणमा प्रश्न उठाएका थिए गृह मन्त्रालय र त्यो मातहतका निकायलाई यो विषयमा थाहा नभई सुन बाहिरियो भन्ने कुरामा विश्वास गर्न नसकिने आशय उनको थियो त्यसो त पूर्व गृहमन्त्री रवि लामिछानेको यो आशयको अभिव्यक्ति आए पनि उनको पार्टीले यो विषयमा थप बोलेन तर नेकपा एमालेका नेताहरूले भने यो विषयमा गृहमन्त्रीमाथि नै शङ्काका नजर तेर्स्याइरहे एमाले निकट पत्रकारहरूको संस्था प्रेस चौतारी नेपालका अध्यक्षले त गृहमन्त्री श्रेष्ठमाथि शङ्का मात्रै होइन सिधा सिधा आरोप नै लगाए आफूसँग गृहमन्त्रीको संलग्नताबारे स्रोतसहितको विशेष सूचना रहेको भन्दै उनले फेसबुकमा स्टाटस लेखे त्यो स्टाटसले हङ्गामा मात्रै पिटेन गृहमन्त्री नारायण काजी श्रेष्ठको सचिवालयले साइबर ब्युरो गुहर्यो भने पत्रकारले मसँग सूचना छ भनेकै आधारमा साइबर ब्युरो गुहारेको भन्दै एमालेका भातृ संगठनहरूले राजधानीका सड़क तताए पछि प्रेस चौतारीका अध्यक्ष र गृहमन्त्रीबीच यो विषयमा एक प्रकारको सहमति भयो चौतारीका अध्यक्षले गृहमन्त्रीलाई लगाएको आरोपबारे गल्ती महसुसको आशयसहित घुमाउरो पारामा फेसबुक स्टाटस लेख्दै गृहमन्त्रीसँग अङ्कमाल गरेको तस्विर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरे भने गृहमन्त्रीको सचिवालयले साइबर ब्युरोमा हालेको उजुरी फिर्ता लियो त्यसपछि गृहमन्त्री र एमाले बिच सुन प्रकरण सम्बन्धी विवाद मत्थर भएको अनुमान गरियो तर विवाद केही दिनलाई मत्थर भए पनि विवादको तुस मेटिएको रहेनछ भन्ने पुष्टि भने ओलीको पछिल्लो अभिव्यक्तिबाट भयो कम्बोडियाबाट फर्किएका ओली विमानस्थलमा झर्ने बित्तिकै गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिए सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन भन्ने प्रमाण देखाउन उनले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ठाडो चुनौती दिए सुन प्रकरणमा आफ्नो संलग्नता छैन भने गृहमन्त्रीले त्यसको प्रमाण देखाउनुपर्ने या त्यसमा को संलग्न छ त्यो भन्नुपर्ने उनको भनाइ थियो देशको पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता जसले गृहमन्त्रीलाई चुनौती दिनुलाई सामान्य पनि मान्न सकिएला र असामान्य पनि तर जे जसरी गृहमन्त्रीमाथि संसदको विपक्षी दलका नेताले शङ्काका नजरले हेरे यसले भने अनेकन प्रश्न उठाएको छ हजुवाका भरमा एकले अर्काको खेदो खन्न अर्काको बदनाम गर्न राजनीतिमा यस्ता कुरा गरिन्छन् या साँच्चै केही सूचना र प्रमाणका आधारमा प्रश्न तिर्स्याइन्छन् भन्ने थप प्रश्न उब्जिएको छ गृहमन्त्री नारायण काजी श्रेष्ठको कदमले पछिल्लो समयमा जनस्तरमा वाहावाही कमाउँदै गइरहेका बेला सुन प्रकरणमा आइपुग्दा उनीमाथि नै देशका पूर्व प्रधानमन्त्री र उनको पार्टीले प्रश्न उठाएपछि यसले अनेकन प्रश्नको बिस्कुन फिजाइदिएको छ एकाथरीले भनेका छन् कि गृहमन्त्रीकै संलग्नताको आशंका विपक्षी दलले गर्नु गृहमन्त्रीको लोकप्रियतामाथिको बाहेक केही होइन गृहमन्त्री भ्रष्टाचारका मामलामा निर्मम बन्दै गएपछि विपक्षी दल छटपटाएको उनीहरूको बुझाइ छ पछिल्लो पटक सय केजी के सुन प्रकरणमा समेत गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै कोट र तारको आग्रहबाट पछि नहट्ने भन्दै कडा अभिव्यक्ति दिएपछि विपक्षी दल झस्किएको रूपमा केहीले लिएका छन् कोट भनेको बालकोट र तार भनेको बालुवा बाल तार अनुसन्धान रोक्न बालकोटले भने पनि मान्दिन र बालुवाटारले भने पनि मान्दिन भनेर गृहमन्त्रीले बालकोटलाई अनाहकमा तानेपछि एमाले अध्यक्ष केपी शर्मा ओली रिसाएको केहीको बुझाइ छ त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई काँक्राको बिहा अर्काको गालामा टाँसी दिएर फुर्ती नपार्नु भन्नुले पनि ओली नारायण काजीसँग किन बिस्किएका थिए भन्ने कुरा बुझ्न त्यति धेरै घोत्लन पर्दैन नारायण काजीले बालकोटतिर इङ्गित गर्दै पछिल्लो अभिव्यक्ति नदिएको भए ओली यति धेरै रिसाउने थिएनन् भन्नेहरू बालकोट नजिकै छन् सुन प्रकरण बाहिरिएको भोलिपल्ट त्रिभुवन विमानस्थल पुगेर गृहमन्त्री नारायण काजी श्रेष्ठले कोट र तारको कु कुरा गरेका थिए उनको यही अभिव्यक्तिले ओली आगो बनेको बालकोट स्रोतको भनाइ छ यता गृहमन्त्री नारायण काजी श्रेष्ठले भने विपक्षी दलका नेताको आक्रोश मात्रै आफूतिर तेर्सिएको नभई स्वयं सत्तारूढ दलकै नेताहरूले समेत आफ्नो राजीनामा मागेको खुलासा गरेका छन् आफूले भ्रष्टाचारका मामलामा लिएको एक्सनबाट सत्तारूढ दलकै केही नेताहरू समेत तर्सिएको उनको भनाइ छ सत्तारूढ दलभित्र स्वच्छ मान्छे भ्रष्टाचारमा नमुछका मान्छे छन् नै भन्ने नरहेको भन्दै उनले आफ्नो राजीनामा माग्ने र आफूलाई हतोत्साही गर्ने काम किन भइरहेको छ भनेर जनताले बुझेको बताए मङ्गलबार बिहान गृह जिल्ला गोर्खामा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन् यसअघि सोमबार मात्रै राजधानीमा आयोजित एक कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै दलका नेताहरूलाई समेत भ्रष्टाचार मामलामा नछाड्ने चेतावनी दिएका थिए भ्रष्टाचारको कुनै जात लिङ्ग धर्म नहुने भन्दै उनले जो कोही भए पनि आफूले आँखा चिम्लने बताएका थिए गृहमन्त्रीको यही अठोटले उनलाई बदनाम गर्न खोजिँदैछ या उनी स्वयं कहीँ कतै चुकिरहेका कारण उनीमाथि प्रश्न उठाइँदैछ त्यो भने भोलिका दिनमा प्रष्ट हुँदै जाला उहाँले अब यसरी चाहिँ आशंका गर्दाखेरि मात्रै त्यो आशंका पुष्टै हुने पुष्टै हुने चाहिँ के तथ्यहरू हुनुपर्थ्यो कि त्यही हुनु पर्थ्यो उहाँले त कहाँ व्यक्त मात्रै गर्नुभयो त यो त अहिले भर्खर हिजो उहाँ फर्काउनु भयो कम्पोजियाबाट आएर बोल्नुभयो भनौँ न तर त्यति मात्र होइन उहाँले त उहाँ कम्पोजिया जानुभन्दा अगाडि नै यो आफ्नो चाहिँ युवाहरू युवा युबा सङ्गठन युवा सङ्घलाई परिचालन गरिसक्नु भएको छ सडक आन्दोलन उता उतार्नु भएको छ अब यत्रो सडक आन्दोलनमा उतार्नेसम्मको चाहिँ विषय हो भनेदेखि त चाहियो नि त केही तथ्यहरूले चाहिँ जसले गर्दाखेरिमा हामी सर्वसाधारण तपाईँ हामी जस्ता म हामी अब एउटा भनौँ न हामी एउटा चाहिँ एउटा विश्लेषक भनौँ हामी चाहिँ भएका घटनालाई केलाउने मान्छेहरू हामीलाई पनि लाग्नु पऱ्यो नि त हामी त कुनै पार्टीको पनि मान्छे होइन कुनै शक्ति केन्द्रको पनि होइन कसैको नै होइन नि हामी त तपाईँ हामी त कसैका नै होइन हाम्रो स्वच्छ ब्रह्मले देखेको आफ्नो विवेकले ठहर गरेका आफ्नो स्वच्छ ब्रह्मले देखेको नै चाहिँ म चाहिँ तथ्यमा आधारित वस्तुनिष्ठ भएर अगाडि बोलिराखेका छौँ हामी हामी हामीलाई पनि चाहिँ हो यतिसम्म यो यो तथ्यले यो यो तथ्यले चाहिँ थे मजाले यो आशङ्कालाई पुष्टि गर्छ भन्ने कुरा पनि आउनु पऱ्यो आशङ्का गर्ने कुराहरू त्यो त एउटा जनरलले हो जनरल हो त्यो चाहिँ तर उहाँले जुन गरिराख्नु भएको छ त्यसले गर्दाखेरि एक के छ भन्नु होला भने एमालेलाई यसले त क्षति पुर्याउँछ जस्तो लागिरहेको छ किनभने जब कुनै कु, कु, कुराहरूको चाहिँ उठान गरिसकेपछि उठान कुनै विषयलाई उठान गरिसकेपछि त्यसको बैठान पनि गर्ने गर्न सकिने हिसाबले उठान गर्नुपर्छ नत्र गरौँको पर्छ गरौँ पर्छ जुन अब नारायण काजी श्रेष्ठजीले चाहिँ च्यालेन्ज गरिराख्नु भएको छ त्यो स्वाभाविक च्या उहाँको च्यालेन्जलाई चाहिँ म समर्थन गर्छु च्यालेन्ज उहाँले गर्नुभयो तुरुन्तै तुरुन्तै रियाक्ट गर्नुभयो च्यालेन्ज गर्नुभयो जस्तो कतिपयले चाहिँ के भन्छन् भने एमाले पक्ष र पक्ष र विपक्षी दलहरूले चाहिँ आफ्नो बाँडफाँड नमिलेका कारण आफ्नो हिस्सा चाहिँ नमिलेका कारणले गर्दा चाहिँ यो का सुन प्रकरण चाहिँ बाहिरियो भन्ने कुरा छ यसमा के के लाग्छ यो यसो छ अब अहिलेसम्म भनौँ न तपाईँहरू जस्तै पत्रकारहरूले यसमा चाहिँ तुरुन्तै खो यसमा खोजरित गर्नुभयो होइन खतल खातल गर्नुभयो र के पत्ता लगाउनु भयो भन्नाला होला भने यो त निरन्तर प्रभाव हार छ एउटा अहिले छोटो समयमै छोटो समयमै निरन्तर प्रभाव यो तेइसौँ पटकको रहेछ भनेर चाहिँ आयो होइन अब भनेपछि बाइस पटकको त सुखुरुखुरु सबै भएको रहेछ यो तेइसौँ पटकको चाहिँ नि म चाहिँ कानेर गडबड भयो र यसरी चाहिँ बाहिर आयो भन्ने सवालमा तेइसौँ पटकको बाइसौँ पटक त खुरुरा जहाँ आउनु जसरी आउनु पर्ने त्यसै गरी जहाँ जहाँ पुग्नु पर्ने त्यति पुग्यो खरुखुरु आयो सरसर आयो एउटा सहज प्रभावमा गयो बाइस पटकसम्मको अब यो तेइसौँ पटकको चाहिँ नि मजाले कहाँनिर गडबड भयो त भन्ने कुरा होइन त्यो अब सेटिङमा आएको कुरा त सबै जग्झाहेर छ सेटिङ भएर भएको छ सबै सेटिङ अब त्यो चाहिँ सेटिङमा को को मिलाउनु पर्ने भन्सारका चाहिँ मिलाउनु पर्ने त्यहाँ प्रहरीको प्रमुख मिलाउनु पर्ने प्रहरी त्यहाँ खटेका प्रहरी मिलाउनु पर्ने भन्सारका चाहिँ मिलाउनु पर्नेदेखि लिएर अब त्यो सेटिङमा मिलाउनु पर्ने को कसलाई मिलाए मिलाएर गरेछ भन्ने कुराहरू चाहिँ अब त्यो सेटिङमा चाहिँ मजाले त्यहाँनिर अनि कहाँनिर गडबड भयो त अब सेटिङ मिलाएर गरेर बाइसौँ पटकसम्म भएको भए तेइसौँ पटकमा किन गडबड भयो भन्ने कुरा चाहिँ यस्तो छ हेर्नुहोस् यो सेटिङमा चाहिँ के हुन्छ भन्नु भने सेटिङमा सेटिङमा जो जो चाहिँ त्यो सरक छन् त्यो सेटिङमा यो यो सुन पास गर्नमा चाहिँ त्यो सेटिङमा जो जो सर छन् जो जसले चाहिँ म चाहिँ यसमा चाहिँ सरक भएर काम गरेका छन् यसमा टोली भनौँ अर्थ चाहिँ त्यो ग्रुप त्यो सेटिङमा सरिक हुने त्यो सबैलाई अब चित्त बुझाएर गरे हुन्छ त्यो तर क यसपालिको चाहिँ अब आएसम्म कुरा भनौँ थाहा पाएसम्म कुरा चाहिँ के छ भन्नु होला भने कुनै एउटा व्यक्ति सेटिङभित्रकै एउटा व्यक्ति असन्तुष्ट भयो अलि असन्तुष्ट भयो अलिक बढी नै असन्तुष्ट भयो असन्तुष्ट यति असन्तुष्ट भयो कि उसले चाहिँ मजाले के छ भने राजस्व अनुसन्धान विभागमा सबै तथ्यहरू एक एक तात तातै ता, ता, तारन्तार उसले यी यसरी निस्किँदैछ यसरी जाँदैछन् यी गाडी यति नम्बरको गाडी ठिक पारिरहेका छन् यति नम्बरको गाडी यहाँ ठिक पारिरहेका छन् यी त्यहाँबाट त्यो गाडीमा हल्दैछन् छन् त्यो सबै तारन तार मिनट मिनटको खबर त्यहाँ पुगेको छ राजस्व अनुसन्धान विभागमा र राजस्व अनुसन्धानको विभागमा पुगिसकेपछि राजस्व अनुसन्धान विभागले पनि त्यो एउटा के भन्यो भने तदारुकता देखायो भन्नु पऱ्यो तदारुकता देखाएर तत्तातै ता, चाहिँ मान्छे सबै परिचालन गरेर झ्याप पारेर झ्याप पारिसकेपछि झ्याप पारिसकेपछि प्रचण्डलाई फोन गरेका छ राष्ट्र अनुसन्धान विभागको महानिर्देशकले प्रचण्डलाई फोन गरेका छ र यसरी चाहिँ मैले पक्रियो यसरी पक्रियो यहाँ चाहिँ मैले प पक्राउ परिसकेको छ पक्राउ परेर परेर ल्याउँदैछन् भनेर उसले चाहिँ भनेपछि अब नै परिसक्यो हो भनेदेखि अब यो कुरा चाहिँ अब अब यो कुरालाई ढाकछोप गर्नेतिर नलाग अब अब ढाकछोप गर्नेतिर नलाग ढाकछोप गर्दा गर्दाखेरिमा झन् गाह्रो हुन्छ अब ढाकछोप गर्नेतिर नलाग अब भनेर अब यसलाई ढाकछोप गर्ने होइन अब चाहिँ ड्यु प्रोसेसमा कानुन बनाउँछ नियम बनाउँछ ड्यु प्रोसेसमा कारबाही अगाडि बढाउ भनेर चाहिँ उदाहरण आएपछि होइन आएपछि यो कारवाहीमा भएको छ हेर्नुहोस्